नमस्कार सम्पूर्ण श्रद्धेय नारीहरुमा 1908 को मार्च 8 मा अमेरिका को न्यूयॉर्क शहर में करीब 15,000 श्रद्धेय महिलाहरुको सशक्त उपस्थिति में विशेष तत्कालीन अवस्था में आर्थिक सांस्कृतिक राजनैतिक र सामाजिक हिसाब में सशक्त सम्मान सहभागिता को मांग करते रो बेला को तत्कालीन अवस्था में त्यसमध्ये मुख्य गरी भोटिंग राइट समान ज्याला र निश्चित काम करने समय को मांग करते सुरू गरिएको अन्तर्राष्ट्रिय नारी दिवस आज 113 वर्ष में प्रवेश गर्दै गर्दा हाम्रो देश नेपालमा पनि विविध कार्यक्रम गरी सरकारी गैर सरकारी र निजी क्षेत्र में र आफ्नै ढंगले आज मनाइरहेका छौं र यसै 113 महान नारी दिवस को उपलक्ष्य में समस्त विश्वभरि रहनुभएका र नेपालमा रहनुभएका संपूर्ण नारीहरुमा हार्दिक नमन र 113 नारी दिवस को उपलक्ष्य में हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र 113 नारी दिवस मनाउँदै गर्दा हामीले धेरै परिवर्तनका कुराहरू हामीले देखिरहेका छौं इवन विश्वमा अनि हाम्रो देश नेपालमा पनि र धेरै कुराहरू त धेरै नभए नि केही कुरा सुधार भइरहेका अवस्था छन् त्यो बेला पहिला राजनैतिक हिसाबकै कुरा हामी लिऊँ राजनीतिक हिसाबमा पनि हाम्रो देशमा दुई पटक महिलाबाटै सम्मान राष्ट्रपति हुनुभएको छ र यो पार्टीहरूको प्रत्येक पार्टीहरूका नेतृत्व पनि पुग्नुभएको छ र राज्यले बनाएको नीति नियम अनुसार राजनीतिक रूपमा नि हरेक क्षेत्रमा बिस्तारै अगाडि बढ्दै गइरहनु भएको छ चुलो चौकाबाट बाहिर निस्किने क्रम जारी छ यद्यपि यो पुग छैन परिवर्तन भइरहने कुराहरू निरन्तर भइरहने पुराना कुराहरू हट्दै जाने र नयाँ कुराहरू आउँदै गर्ने हुँदाखेरि पुराना राम्रा कुराहरू कति पटक कति ठाउँमा अझै पनि नारीहरूलाई घरबाट बाहिर निस्किन दिने चुलो चौकामै सीमित गर्ने र अगाडि बढ्छु भन्दाखेरि रोक्ने प्रवृत्ति छँदै नै छ म विशेष हाम्रा पुरुष साथीहरू म लगायत हाम्रा पुरुष साथीहरू अनुरोध गर्न चाहन्छु महिला दिदीबहिनीहरूलाई चाहिँ हामीले अगाडि बढ्ने वातावरण हामीले बनाइदिनुपर्ने हुन्छ र यो वातावरण हामीले बनाइदिइसकेपछि महिलाहरू आफै सशक्त हिसाबले आफै अगाडि बढ्यो भने अगाडि बढ्नुपर्ने देखिन्छ यद्यपि अझै पनि हाम्रो महिला दिदीबहिनीहरू त्यति अगाडि बढ्न चाहिरहनु भएको होइन कि भन्ने पनि कहीँ कहीँ भान हुन्छ अन्यथा नहोस् र कतिपटक आफै अगाडि बढ्न नचाहने अनि आफै आफैमा एकता नहुने हिसाबले गर्दाखेरि वा पछि परिरहनुको अवस्था छ विशेष गरी आर्थिक सामाजिक राजनैतिक र सांस्कृतिक अनि सांस्कृतिक हिसाबले पछाडि परिरहनु भएको छ अझै पनि अपमानका घटनाहरू हुने सामाजिक क्षेत्रमा यातायातको क्षेत्रमा निर्माणका क्षेत्रमा स्कुलहरूमा अझै पनि यी अपमानका कुराहरू बलात्कारका कुराहरू सधैँ नै छन् राज्यहरूले कडा नियम बनाएर लागू गर्दै पनि छन् यद्यपि अझै अपुग भएका हुन् कि भन्ने छ यसमा सम्बन्धित निकायको ध्यान जानुपर्ने र पूर्ण रूपमा महिलाहरूलाई विशेष गरी दयाले होइन यो दया होइन महिला र पुरुष बराबर यो जति पुरुषको अधिकार छ त्यति नै महिलाको नि अधिकार छ यो समाज निर्माण गर्नको निम्ति यो देश निर्माण गर्नको निम्ति यो विश्व निर्माण गर्नको निम्ति भन्ने सोचेर र सम्बन्धित निकायले र हामीले आर्थिक सामाजिक रूपमा नारीहरूलाई सबल बनाउन हामीले सशक्तिकरणको कार्यक्रमहरू ल्याउने सचेतना कार्यक्रमहरू गर्ने र त्यसमा चाहिँ महिलाहरू आफै अग्रसर हुने र त्यसलाई विशेष गरी आफ्नो हकितको निम्ति आफै अगाडि बढ्ने र विशेष मेरो अनुरोध आफ्नो घरमा महिलामा एकता नभएको अवस्थालाई यहाँले मनन गर्दै एकता सम्पूर्ण रूपमा एक भएर अगाडि बढ्नुपर्ने देखिन्छ आफ्नो परिवर्तनको निम्ति आफ्नो हकितको निम्ति विशेष गाउँघरमा हामी देख्छौँ अझै पनि महिलाहरू एक नहुने सासूले बुहारीलाई हेप्ने बुहारीले सासूलाई हेप्ने नन्दले भाउजूलाई भाउजूले नन्दलाई यी यावत यस्ता कुराहरूले गर्दा नारीहरूमा एकता भएको पनि हामी एकता नभइकन आफै आफैमा विभेद हुने अनि पार्टीगत हिसाबले बाँडिने विभाजन हुने र यी कुराहरूले गर्दाखेरि पक्कै पनि समग्र महिलाहरू एक भएर अगाडि बढ्नमा अवरोध गरिरहेका छन् र यी कुराहरूलाई हटाउँदै सम्पूर्ण महिलाहरू पुनः आफै जागृत भई आफ्नो हक अधिकारको निम्ति
आफ्नो सशक्त आवाज आफै उठाउनुहोस् र पुरुष साथीहरूले सम्बन्धित राज्यले र महिलाको कदममा होस्टेलमा हैसे गर्दै हामीले उहाँहरूलाई अगाडि बढाउँ र प्रत्येक वर्षमा एकचोटि ह्याप्पी महिला दिवस भन्दै सामाजिक सञ्जालमा रङ्ग्याउने र सानातिना कार्यक्रमहरू झारो टार्ने नभइकन राज्यले नीति नियम बनाएर महिलाहरूलाई चाहिँ पूर्ण रूपमा बराबरीको हैसियतमा महिलाहरूलाई पुर्याउनको निम्ति नीति नियम बनाएर सुरक्षित बनाएर सशक्तिकरण कार्यक्रम दिएर सचेतना कार्यक्रम गरेर र शिक्षामा स्वास्थ्यमा पहुँच बढाइदिएर महिलाहरूलाई सहयोग गर्नुपर्ने देखिन्छ र विशेष म अझै पनि नेपाली समाजमा र महिलाहरूप्रति घृणा गर्ने छोरै चाहिने महिला भ्रूण भयो अथवा गर्भमा छोरी आयो भने त्यसलाई भ्रूण हत्या गर्ने समग्र कार्यक्रम लुकी छिपी अझै पनि भइरहेका छन्। यी कुराहरू रोकेर र महिलाहरूलाई चाहिँ र विशेष स्वास्थ्य शिक्षा सुरक्षा रोजगारी हरेक क्षेत्रमा चाहिँ सशक्त हिसाबले उपस्थित हुने वातावरण बनाउनको निम्ति नेपाल सरकार लगायत विभिन्न सम्बन्धित निकायहरूलाई अनुरोध पनि गर्न चाहन्छु र पुनः समस्त नारीहरूमा 113 नारी दिवसको उपलक्ष्यमा पुनः हार्दिक नमन यहाँहरूको नारी दिवसको मार्फत चाहिँ आगामी दिनमा हामीले परिवर्तन हेर्न पाइयोस् र यहाँहरूको सशक्त हिसाबले महिलाको ससमान र इज्जतसहित अगाडि बढेको देख्न पाइयोस्। धेरै धेरै शुभकामना, धेरै धेरै शुभकामना। धन्यवाद। जय नेपाल।